हाम्रोतिर चाहिँ कुखुरा चोर मान मैले त नि दिने रहन्छ दुइटा त जान्छ है खोइ एरियाले जाने तिमी. सो हेलो एभ्रिवान, वेलकम ब्याक टु न्यू भिडियो. आई होप सबैजना सन्चै नै हुनुहुन्छ होला. सो हामी पनि सन्चै नै छौँ. आज चाहिँ अरू बेला भन्दा आज चाहिँ घाम अलिकति कम नै लागेको छ, त्यही पनि एकदम धेरै बाफेको भएर बाहिर हिँड्नुलाई चाहिँ अलिक गाह्रो नै परिरहेको छ, अलिक गाह्रो साह्रो नै परिरहेको छ. त्यही पनि हामी निस्किरहेको छौँ. अब भित्र बसेर पनि सकिन्न नि त, झन् घुम्छेर मर्ने बेला भइसक्यो. अब तातै बाफ भन्यो भने लिम भनेर हामी चाहिँ बाहिर निस्केका छौँ, होइन त? हो, देख्न सक्नुहुन्छ हाम्रो मकै बारीको हावा चाहिँ सबै ओइलेर सबै यत्रो ठुल्ठुलो बोट भइसक्यो, त्यही पनि ओइलेर कस्तो भयो कि. अब नि याद हो चोर आयो नि, बाघ नि थाहा पाउँदैन है. कुनी है कुनी बङबाट बाघ चाहिँ होइन, चोर चाहिँ आउँछ हाम्रोतिर. हाम्रोतिर चाहिँ कुखुरा चोर मान्छे, कुखुरा चोर अनि तरकारी चोर उस्तै परे कट्टु चोर. त्यस्तो त नभन नि हो साथीहरू, हाम्रोतिर कट्टु कुखुरा चोर उस्तै भएर मान्छे चोर नि चोर पनि आउँछ, अनि त्यही भएर हामी चाहिँ त्यस्तो त होइन. म कहाँको म कट्टु लाउँदिनँ, मैले कट्टु लानु भए पो कट्टु चोरलाई चोर्ने होइन. त्यही पनि अहिले पाएको छैन हौ हो र ए जाम त. आज आफू त आज माइत जाने भने त्यस्तै भयो, हिजो माइत जाने भने त्यस्तै भयो, अस्ति माइत हेरौँ जानु पऱ्यो एकचोटि वैकिन हो हेरौँ जानु पऱ्यो. अब माइत जाने दिन हेरौँ जानु पऱ्यो. हामी जो त्यो पारी डाँडा छ नि हो, यो झो जो झोलामा चाहिँ कपडा छ कि, नहुन पनि जानियो भनेर नहुन पनि जान लगाएको हो म चाहिँ. ऊ त्यो पारी त्यो डाँडा देखियो नि खोलाबाट पारी, हामी चाहिँ त्यो त पोहोर नि गएको थियौँ है, पोहोरभन्दा अहिले बेसी गर्मी बढे जस्तो भएको हो. अन्त नि यहाँ पाकि सरेको रहेछ ऊ त्यो आन्टीहरूको खे बारीमा नि, ऊ त्यो आन्टीहरूको उमा पनि पाकि सरेको छ चौतारा नि. अँ के त्यहाँ उयो उता गइनँ, आजकल त दिन्न रहेछ टिपेर पैसै मात्र रहेछ. पहिला पहिला जाँदाखेरि त टिप अब त्यहाँ जति खाए नै पाइन्थ्यो नि त. पोहोर मन गए होइन है त्यति बेला, हामी त त्यो तपाईँको साथी हेर्नु भएको थियो नि दिदीहरू, त्यति बेला गएको हेर्नु न मकैहरू सुकेर कस्तो भयो. कता चिताउँदै रहनु भयो क्या अहिले इस मकै मकै सँगसँगै तिमी र मकै त उस्तै उस्तै सिङ्कुटी छौ किन हो. अब हेरौँ बुढो टिमी टिमी सो त्यही हो साथीहरू, आजको भिडियो के कस्तो हुन्छ. आज चाहिँ हाम्रो अब भयो नि त यो भिडियो त भोलिको लागि हो, आज चाहिँ हामीले भिडियो अपलोड गर्न सक्दैनौँ किनकि हाम्रो आजको भ्लग कन्टेन्ट पनि भएन, मेरो बुढा पनि काममा जानु भएन नि त. अब बुढाले भ्लग इडिट सिडिट गरेर हाल्नुहुन्थ्यो, हतार हतार गरेर भए पनि मलाई इडिट गर्न पनि आउँदैन. सो त्यही भएर आज चाहिँ हाम्रो भिडियो आउँदैन युट्युबमा. अब आजको आज बनाएको भिडियो भोलि हुन्छ, सो हेर्दै जानु होला के कस्तो हुन्छ भिडियो. अनि हाम्रो आइडीलाई ओ हिँड्दा हिँड्दा चाहिँ आज भयो किन हो काम गर्नेहरू के भयो होला झन् है तैत. अनि अन्त आज चाहिँ मेरो बुढा चाहिँ काममा जानुभएको कि ढलनमा, त्यहीँ हाम्रो घर नजिकै एउटा हस्पिटल बन्न लाग्छ नि त. जे होस् अब गाउँठाउँतिर अब नबसे पनि, अब हामी नबसे पनि गाउँठाउँतिर विकास चाहिँ हुँदैछ, त्यही हो खुसीको कुरा. मेरो बुढा चाहिँ त्यहाँ हस्पिटल बनाउन लाग्छ, त्यहीँ ढलनमा जानुभएको छ कि. अनि हाम्रो आइडीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, अनि भिडियो हेर्दा हेर्दै लाइक पनि गरिदिनु होला, अनि कमेन्टहरू पनि गर्नु होला. सो हेर्दै जानु होला के कस्तो हुन्छ भिडियो. आफूले कहिले होला मोटाउने जस्तो भयो, कोही कोही मोटो भएर म त कति किलो हुन मन लाग्छ भने अहिले 35 छ नि. 35 नचाहिने कुरा 35 नि 35 तिमी जानी जोख्न 35 कि 35 भन्दै थियो नि त. हो तपाईँ कति हुनुभयो 70 म धेरै त होइन 60 जति चाहिँ पुग्न मन लाग्छ. म साह्रै डल्दैछु र
त्यही साथीहरू अब चाहिँ म नुहाइँदै गर्नुपर्ने हुन्छ नि, त्यसपछि अब हामी कहाँ कहाँ जाने हो हजुरहरू देखाइ नै हाल्छौँ। सो भिडियोमा स्टे ट्युन रहनु होला है त। फेरि चाहिँ हामी माथि गएर पनि आएर पनि म नुहाएर पनि आएर नि फेरि हाम्रो चाहिँ घाटो नाच्दै घाटो नचाएको भएर त्यहाँ हेर्न जान छौँ। दुइटै नानी भान्जी भान्जी दुइटै तिमी दुइटै मेरो भान्जीहरू होइन हो कि साइर म को हो हेरियो माइजू हो म को हो साइर तिमी त एउटै एउटै देखा हो त दुईजनै एउटै एउटै भएर हिँड्दा हो। सो त्यही हो हामी चाहिँ त्यहाँ घाटो नाचेको ठाउँमा हेर्न जान लगाएको छौँ। अब पहिला पहिला भन्थ्यो नि त के भयो पहिला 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 पहिलाको मान्छेहरूले अब घाँटो नाच्ने अब सती जाने त्यस्तो त्यस्तो हुन्थ्यो नि त। सो हाम्रो अहिलेको यो कलयुगमा पनि कलयुग भन्छ कि के भन्छ अहिलेको हाम्रो यो टाइममा पनि घाँटो नाच्ने भन्ने चाहिँ मैले सुनेको र देखेको त छैन। त्यो पनि हेर्न जान लगाएको छौँ, यहीँ नजिकै भएर जाऊँ भनेर जान लगाएको छौँ। सो तपाईँहरूलाई पनि म देखाइहाल्छु के कस्तो हुन्छ भनेर हेर्दै जानु होला है त। आउनु भएन फुपु आउँछु आउनुहुन्न होला, त्यहाँ गीतहरू बजिरहेको छु नि हौ। हजुर सकिन्न अङ्कल ए झन्डै हरे बिस्तारी जाने हो एकछिन आधी घन्टा जति हेर्ने आउनु ल हुन्छ हजुर। बिहानबाट सुरु हो नि अहिलेबाट होइन तिमीले कस्तो अहिले भने त नि अहिले भन न। अनि हाम्रो चाहिँ बिहानदेखि सुरु भएको थियो, अहिले दिउँसो जाने भन्दा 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 बेलुकै बजिसक्यो कि पाँचै बजिसक्यो। सो त्यही पनि एकछिन भने नि हेरेर आऊँ भनेर आएको छौँ हामी चाहिँ। अब गएर हेर्छौँ एकछिन आधी घन्टा जति बस्नु हामी फर्किहाल्नु पर्ने हुन्छ। अब गएर खानासाना पनि पकाउनु पऱ्यो नि त।
बच्चाहरू हामी चाहिँ एकछिन बस्न लागेको थियौँ कि हाम्रो यहाँ बच्चाहरूले हामीलाई बस्न दिएन नि यो बच्चाहरूले त्यो बच्चाहरूले के भयो के हो कुकुर नि यस्तो कार्तिक नलाग्छ यस्तो बच्चाहरूले बस्न दिएन एकछिन भने पनि बस्यौँ यही हो सायद घाँटो भनेको हामीले अहिलेसम्म देखेको थिएनौँ के भयो त्यो कुकुरलाई हामीले अहिलेसम्म पनि देखेको थिएनौँ है त्यही हो फुपू घाटो भनेको तिमी जत्रो बच्चाहरू त हो नि मेरो साथी सानो के हो नाम त इभा हो इभानी गुरुङ हो इभा गुरुङ हो त्यस्तै हुन्छ फुपू कुनै कुरो भन्ने हो अस्मिता यहाँ अहिले त नि अब हामीले चाहिँ अहिलेसम्म देखेको छैनौँ घाँटो भनेको अब अहिले जन्मेर पनि अहिले 19-20 वर्ष भयो अहिलेसम्म हो र नाच त्यस्तै लो उमा नाचेछ नि त भएको छैन त्यस्तो तपाईँहरू पहिला पहिला हेर्नुभयो हो तपाईँहरू पहिला पहिला सानसानो हुँदाखेरि हेर्नुहुन्थ्यो त्यसरी हो त्यस्तो मिले होइन अलिक दिने त्यो चाहिँ काम गर्नुभयो रात जगेर लाउनु चाहिँ जान्छ यहाँ हो त्यसरी हो लो लो तिनजना सँगसँगै ल लो त आउँदैन ल ल कि हेर न झन् लो त्यसरी गर नाच्ने यसो गर कि प्यान्टु लगाएर उसलाई नाच्न आउँछ साइरालाई एरियललाई नाच्न आउँदैन एरियल बिचमा बस्यो तिमीहरू नाच्न ल ल अलिक आउनु यहाँ प्यान्टु यतापट्टि आऊ हो ल 1 2 3 कहाँ कहाँ फेरि साइरा ल 1 2 3 ल हो दुइटा त जान्छ है खोइ एरियलले जाने तिमी पनि घुमा न यसरी घुमा न बादल हे बादल पागल हे पागल दिन भन्ने कसरी कुन गीत नाच्यौ तिमीले उनीहरूले पो भएको मिलाएर गरेर चढ्छ यहाँ केही भएको केही भएको नाचु दाइरियल साथीहरू हामी चाहिँ माथि घाटो नाचेको हेरेर पनि आयौँ मैलेसम्म फर्स्ट टाइम हो नि त त्यहाँ घाटो नाचेको हो भनेर फर्स्ट टाइम देखेको थियो नि तर खासै रमाइलो पनि राम्रो पनि लाग्यो नि तर हेरेर चाहिँ आयौँ आएर यसो केटकेटीहरूसँग एकछिन रमाइलो रमाइलो पनि गऱ्यौँ अब खानासाना पकाउनु बेला पनि भइसक्यो सो आजको भिडियो पनि अब लामो नै भइसक्यो होला अब ककसले अब अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला यति भन्ने म बिदा दिन्छु बाई Love you all.